हेलो एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु माई न्यू भ्लग। र यो भ्लग चाहिँ हामी चाहिँ टुर गएको हो। हाम्रो कोसी स्कुलले चाहिँ हामीलाई 8 क्लासबाट टुर लानुभएको थियो र हामी चाहिँ यहाँ बसबाटै भिडियो बनाएर जाइरहेको थियौँ। मैले चाहिँ बाटैबाट भ्लग बनाउँछु भनेर डिसाइड गरेँ अनि यत्तिकै भिडियोहरू खिच्न थालेँ। अनि हजुरहरूलाई चाहिँ मैले यहाँ भोइस पनि मैले आफूले बोलेको छुइनँ, यहाँ भोइस ओभर गरेर हाल्छु भनेर मैले अलिअलि भिडियोहरू मात्र लिएको छु। हजुरहरूलाई हेरेर इन्जोय गरिदिनु होला। हाम्रो स्कुलले चाहिँ 3टा बस लग्नु भएको थियो र हामीले चाहिँ दुईटा बसमा चाहिँ प्याक भइसकेको थियो अनि हामी चाहिँ यहाँनिर एउटा बसमा अलिक कम मान्छेहरू थियौँ। त्यही भए पनि हामी इन्जोय गर्दै गयौँ। यहाँ चाहिँ हामीलाई खाना खान रोक्नु भएको थियो र हामीले त्यतिखेर खाना खाएर आइसकेको थियौँ। तर मैले त्यो खाना खाँदाखेरि चाहिँ फोन लान बिर्सेछु अनि भिडियो बनाउन पाइनँ। अनि हामीले चाहिँ खाना खाइसकेर फेरि हामी बसमा चढेर आएको जस्तै इन्जोय गर्दै गयौँ भिडियोहरू बनाउँदै। यो दिन चाहिँ हामीलाई वेदरले नि साथ दियो अनि हेर्नुहोस् न, एकदम धेरै राम्रो वेदर भइरहेको छ। अनि म पनि सबै थोक मन गरेर म भिडियो बनाउँदै बसिरहेको थिएँ। यतातिरको बाटो चाहिँ बिग्रिरहेको रहेछ, किनभने अस्ति पहिरो झरेकोले होला। तर पनि हामी इन्जोय गरिरहेको थियौँ बाटो बिग्रेकै भए पनि। यहाँ चाहिँ रुख काट्दै हुँदो रहेछ अनि मैले यो पनि खिचिहालेँ। हेर्नुहोस् न कस्तो मजाले काटिरहनु भएको छ रुख पनि। यहाँबाट चाहिँ पाथिभरा जाने हो अनि यहाँ चाहिँ अहिले हामी एकछिनमा आउँछौँ। पहिला चाहिँ हामी कन्याम घुमेर आउँछौँ अनि त्यस पछाडि हामी पाथिभरा जान्छौँ। यता चाहिँ हेर्नु न, यो कन्यामको यो चियाबारी चाहिँ कस्तो दामी थियो र मैले यो पनि खिचेँ। अनि हामी चाहिँ कन्याम पुगेर माथि त्यो झन्डावाला भएको डाँडा हामी चढ्यौँ र मेरो पछाडि चाहिँ साथीहरू हिँड्दै थियो। हेलो गाइस, पुकार मेरो ब्याग लाउँदैछ। यहाँ चाहिँ मेरो 2जना साथीहरू मेरो पनि फोटो खिच्दैउ न भन्दै माथि चढिरहेको छ। अब म पनि पछि उनीहरूको फोटो खिच्दैन गइरहेको छु। 2जना चाहिँ पोज देख्दैछ, म पनि फोटो खिचेछु होइन। रिजन बिरामी छ, रिजनले पनि यो भ्लग हेर्छ होला है। किन नआएको भनेर रिजन किन नआएको? पिकनिक चल्दिरहेछ आन्टीहरू। र हाम्रो एकजना साथी चाहिँ यहाँनिर VR खेलिरहेको थियो र उसले चाहिँ डराएको हो कि के गरेको हामी सबैलाई हाँस उठाइरहेको थियो होइन। एकदम मजा आइरहेको थियो उसलाई अनि हामीलाई पनि। अब चाहिँ यो चाहिँ हामी पाथिभरा आइपुगेको हो अनि हामी चाहिँ अब यहाँबाट माथि पाथिभराको डाँडा चढ्न थाल्छौँ। र हाम्रो एकजना जिबिसा भन्ने साथी चाहिँ
पहाड चढिरहेको छ त्यो चाहिँ एकदम धेरै गलेको रहेछ अनि मैले त्यही गलेको मौकामा भिडियो अनि खिचिदिइहालेँ। भ्लगमा नहाल भन्दै थियो तर पनि म हालिदिन्छु भन्दै म चाहिँ अनि भिडियो खिचिरहेको थिएँ। अनि हामी चाहिँ बिस्तारै चढिरहेको थियौँ। हामी सबैजना एकदम गलेको थियौँ। अनि ऊ पनि हाम्रो क्लासकै साथी हो। सुरुमा चाहिँ भिडियो बना भन्छ अनि फेरि नहाल अरे। अनि यहाँ चाहिँ अघि मैले देखाएँ नि पहाड चढेको जीविसा भन्ने हाम्रो साथीले चाहिँ एकछिन दे म भ्लग बनाउँछु भन्दै अनि उसले चाहिँ भिडियो खिचिरहेको थियो। एकदम थाक्यो। गाइस हामी चाहिँ पाथी भएर आइसक्यौँ है। अनि यहाँनिर अब म पूजा गर्न जाँदै अनि पाथी भएर गएर अनि हामीले चाहिँ पाथी भरमा पूजासुजा गरेर अनि हामी एक दुईवटा फोटो खिचेर फेरि अनि हामी फर्क्यौँ। पूजा गरिसकेर चाहिँ अनि यहाँनिर के सामानहरू रहेछ हामीले अलिअलि सामानहरू किन्यौँ, प्रसादहरू लग्यौँ अनि हामी चाहिँ सबैजना फर्क्यौँ फेरि। अनि म चाहिँ बाटोमा भिडियो बनाउन पाइनँ किनभने म चाहिँ बाटोमा एकदम थाकेर बस्मिनिरहेको छु। अनि तल यो कहाँ हो अहिले ठाउँको नाम चाहिँ थाहा भएन। अनि मैले अलिअलि सनसेट हुँदै रहेछ अनि त्यसको मैले भिडियो बनाएको र मैले यहाँबाट चाहिँ भ्लग कन्टिन्यू गरिनँ किनभने मेरो फोनको चार्ज पनि सकिसकेको थियो। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई।